फोन त फुटिहालेछ नि हौ। अब बुढोले फोन किनिदिँदैन होला, अब के गर्नु। ए एउटा आइडिया, अब आइडिया गर्नु पर्यो। बुढा बुढा हजुर यहाँ आउनुहोस् न एकछिन। किन हौ? यहाँ सानो काम छ, आउने ल ल आउने। किन? ऊ त्यहाँ कालो कपडा लगाएछु, टेबलमा पानी पानी भन्छ, पानी पुस्नु ल्याउनु न हौ। ए यो ला यो बुढाले त फोन त भुइँमा त झारेछ त। फोन फुट्यो भन्दा म त ठिक मान्दिनँ है। म त यो पालि आइफोनमा किनिदिनु पर्छ नि, थाहा चाहिँ छैन कस्तो रहेछ हौ। त्यहाँ फोन चाहिँ फुटेको हुनु भएन नि फेरि। ओ फोन त भन्नु बित्तिकै फुटाइहालेछ नि। यो पालि त म त सामसुङ चलाउँदिनँ फोन, थाहा छ। आइफोन चाहिन्छ मलाई त फेरि, 16 थाहा छ। कसरी किनिदिनु?